यति बेला सचिन परियार हिँड्छन् कि उनका बुबा तेजेन्द्र परियार, कला भएका तेजेन्द्र कि सचिन। दर्शक बहिनी, युट्युबमा तपाईँले हेर्नुभयो भने यति बेला सचिनको भन्दा तेजेन्द्रको इन्टरभ्यू धेरै आउन थालेका छन्। तेजेन्द्र जता जान्छन् क्यामेरा त्यतै मोडिन्छ। तेजेन्द्र बोलेका हरेक भिडियोले धेरै भ्युज पाउन थालेका छन्, ट्रेन्डिङ लिस्ट पाउन थालेका छन्। तेजेन्द्र परियारले यति बेला म्युजिक भिडियो समेत खेलिसकेका छन्। यसर्थमा सचिन हिट भएका छन् कि तेजेन्द्र हिट भएका छन्? तेजेन्द्रले आफ्नो छोराको भविष्य बनाउनलाई काठमाडौँ ल्याएका हुन् कि आफ्नो भविष्य बनाउन आफू काठमाडौँ आएका हुन्? सचिनलाई अगाडि बढाउन लाग्ने हो कि तेजेन्द्र आफै अनेक अनेक बोल्दै चर्चामा आउने? दर्शक, यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। यति बेला तेजेन्द्रलाई धेरैले युट्युबका कमेन्टहरूमा कलौटे भन्दै चिनिरहनु भएको छ। वास्तवमा उनलाई किन यसो भनिराख्नु भएको छ, यसको विषयमा पनि कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र मात्रै कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको अपेक्षा गर्छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सचिन परियार र तेजेन्द्र परियारसँग सम्बन्धित हामीले केही भिडियोहरू युट्युबमा प्रस्तुत गऱ्यौँ, जुन भिडियोलाई तपाईँले निकै मन पराइदिनु भयो र धेरै प्रतिक्रियाहरू पनि हामीले पायौँ। दर्शक, तेजेन्द्र परियार जसको इन्टरभ्यू यति बेला निकै आएको छ, सचिनको भविष्य बनाउन राजधानी छिरेका उनका बुबा तेजेन्द्र परियार यति बेला निकै चर्चामा छन् युट्युबमा। उनको भिडियोले निकै भ्युज पाउन थालेको छ। यसर्थ धेरै पत्रकार युट्युबर साथीहरू उनको इन्टरभ्यू लिनका लागि तछाड मछाड जस्तै देखिएका छन्। सचिनको जन्मदिने आमा मिडियामा आइसके पछाडि तेजेन्द्र परियार र जन्मदिने सचिनकी आमा बीच, यानि कि सरिता परियार बीचको विवादले निकै उग्र रूप लियो र कान्छो श्रीमती काठमाडौँ आइसके पछाडि निस्किएको यो विवादले निकै चर्चामा पुर्यायो तेजेन्द्रलाई। तेजेन्द्र युट्युबमा यति बेला ट्रेन्डिङमा छन्, तर यी विवादका बीच पनि तेजेन्द्रले म्युजिक भिडियो गर्न भने छाडेका छैनन्। तेजेन्द्रले आफ्नी कान्छे श्रीमतीसँग म्युजिक भिडियो गरेका छन्। उनको भिडियोको छोटो अंशलाई सार्वजनिक गर्दै टिकटकमा एकजनाले काग कराउँदै गर्छ, बिना सुत्दै जान्छ, जति नै विवाद आए पनि म्युजिक भिडियो खेल्न भने छाडेका छैनन् भनेर कमेन्ट गरेका छन्। उनलाई धेरैले टिकटक र युट्युबमा कलौटे भन्छन्। उनको कालो बड र उनले बोल्ने हरेक बोलीहरूले गर्दा उनलाई नरुचाइएको भाषा प्रयोग गर्दै दर्शकले प्रतिक्रिया दिएका हुन्। एकजना पत्रकारले प्रश्न गर्छन्, तपाईँलाई धेरैले कलौटे भनेर चिन्छन्, अब तपाईँले काठमाडौँमा टेलर खोल्नु भयो भने कलौटे टेलर नाम राख्नुहुन्छ कि भन्दै प्रश्न गर्छन्। यसको जवाफ दिँदै तेजेन्द्रले, तपाईँले बोल्नै नहुने कुरा बोल्नुभयो, यसले तपाईँलाई भारी पर्न सक्छ भन्दै चेतावनीपूर्ण भाषा प्रयोग गर्छन्। तेजेन्द्र कोसँग कस्तो कुरा गर्नुपर्छ भन्ने जान्दैनन्। हुन त मैले सबै पत्रकारहरू ठिक छन् भन्न खोजेको पक्कै होइन, तर तेजेन्द्रले क्यामेराका अगाडि, पत्रकारका अगाडि र परिवारका अगाडि कसरी बोल्नुपर्छ भनेर अलि मेसो पाउँदैनन्। उनले बोलेका कुराहरू क्यामेरामा कैद भइहाल्छन् र भाइरल भइहाल्छन्। यस अर्थमा पनि उनी सचिनको इज्जतका लागि, सचिनले जुन किसिमको ख्याति प्राप्त गरेका छन्, जसरी सम्पूर्ण नेपालीहरूको माया पाएका छन्, यसैले सचिनको भविष्यका लागि पनि तेजेन्द्रले मैले कुन ठाउँमा कस्ता शब्दावलीहरू प्रयोग गर्नुपर्छ, कुन ठाउँमा कसरी बोल्नुपर्छ भन्ने चाहिँ यकिन राख्नुपर्ने देखिन्छ। यति बेला सचिन भन्दा तेजेन्द्र हिट भएका छन्। सचिनको भविष्य बनाउन काठमाडौँ छिरेका तेजेन्द्र आफ्नै रङ्ग रमाइलोमा भुलिरहेको देखिन्छ। सचिनलाई म्युजिक क्लासमा जोइन गराउनु, सचिनलाई राम्रो शिक्षा दिलाउनु त कता हो कता, आफै म्युजिक भिडियोमा रमाउने र क्षणिक रमाइलोमा मस्त हुने तेजेन्द्रको विभागले यति बेला सचिन प्रतिको माया मोह पनि दर्शकबाट घट्ने हो कि भन्ने चिन्ता जागेको छ। मलिन स्वरमा के छ हजुर, ठिक छ हजुर भन्दै हिट भएका सचिनकै कारणले तेजेन्द्रले आज यो ठाउँ पाए। ठुला ठुला माइकका अगाडि, ठुला ठुला क्यामेराका अगाडि बोल्न पाएका छन्, तर त्यही क्यामेराका अगाडि राम्रो र सभ्य तरिकाले बोलेर तेजेन्द्रले ठुला ठाउँहरू पाएको भए कति बेस हुन्थ्यो होला। तेजेन्द्रका तिनै भनाइ, तिनै उनको क्षुद्र बोलीले दर्शकका नराम्रा प्रतिक्रियाहरूको सामना गर्नु परिरहेको छ। यसरी नै तेजेन्द्रले क्यामेरा फेस गर्दै गए र आफ्नो भनाई, आफ्नो बोलीलाई सुधार्न सकेनन् भने तेजेन्द्र त विवादमा आउँछन् नै, सायद सचिनको भविष्यमा पनि केही खेलवाड हुन सक्छ।
त्यसैले सचिनको भविष्य बनाउनका लागि राजधानी छिरेका बुबा सचिनको भविष्य प्रति केन्द्रित हुन् र सचिनलाई राम्रो सिंगर स्थापित सिंगरको रूपमा परिचित गराउन सफल हुन् हामी शुभकामना दिन्छौँ। सचिन प्रति हाम्रो श्रद्धा सचिन प्रति हाम्रो माया सधैँभरि रहिरहनेछ। सचिन प्रति हाम्रो साथ र सहयोग अपार रूपमा रहिरहनेछ। अवश्य त तपाईँले यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हरेक अपडेटका साथमा हामी तपाईँको माझमा उपस्थित हुने नै छौँ।